आज बडा दसैँ अन्तर्गतको अष्टमी र नवमी एकै दिन परेको दिन महाअष्टमीमा महाकाली महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गरिन्छ महाअष्टमीको दिन, दुर्गा दिन को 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 आज दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्व रहेको विभिन्न वैदिक सनातन परम्पराका ग्रन्थमा उल्लेख गरिएको छ यस्तै पूर्वी नेपालको शक्तिपीठमध्ये एक दन्तकाली मन्दिरमा हाँस बोका र राँगा लगायतको बलि चढाउने परम्परा रहिआएको छ नवरात्रिको अन्तिम दिन भएकाले आज भने दन्तकाली मन्दिरमा अत्याधिक भिड रहेको थियो दसैँ मनाउनु पूर्व बाढी पहिरोले धनजनको क्षतिका कारण धरानचोद विजयपुरमा रहेको मठ मन्दिरमा नौरथा जानेको संख्या न्यून भए पनि हिजो सप्तमीका दिन फूलपाती भित्र आएपछि भने उल्लेखीय उपस्थितिले सर्वसाधारण धर्म संस्कृति पर्वप्रतिको आस्था भने नघटेको स्पष्ट भएको थियो मन्दिरमा आएका सबैले दशैँमा देवीको आस्था प्रगाट रहेको दर्शनार्थीले बताएका थिए धरानचौ विजयपुरका गोविन्द मैनालीले नौरथामा माता दुर्गाप्रति आस्था र विश्वास भएकै कारण नौरथाभरि दन्तकाली मन्दिरमा आएर पूजाआजा गर्ने र दर्शन गर्ने गरेको सुनाएका छन् मन्दिरको ढोका भने बिहान चार बजे खुलिएको थियो अन्य बेला खासै भक्तजन दर्शन गर्न नआउने भए पनि नवरात्रिको अन्तिम दिन भएका कारण भक्तजनहरू अन्य दिनभन्दा बढी आएको बताएका छन् सप्तमी र अष्टमी अष्टमी र नवमी एकै दिन, का अस्टमी, दिन परेका कारण शास्त्रअनुसार मन्दिरमा पूजाआजा गरिएको मन्दिरमा खटिएका पुजारी तथा कर्मचारीले बताएका छन्